Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले सेकेन्ड पार्ट अफ फिजिकल एजुकेसन गर्नेछौँ. ओके, वाइ? बिकज मैले जति बेला फर्स्ट पार्ट अपलोड गरेको थिएँ त्यति बेला मेनी स्टुडेन्ट्स ह्याड कमेन्टेड कि हामीलाई यसको सेकेन्ड पार्ट पनि चाहिएको छ भनेर. अलराइट, सो हजुरले जति कमेन्ट गर्नुभएको छ जसको कमेन्ट बेसी हुन्छ आई विल ट्राई टु मेक द भिडियो अन द्याट पर्टिकुलर टपिक. ओके, सो लेट्स स्टार्ट टुडेज क्लास. सो फर्स्ट क्वेसन के भनेको छ त भन्दाखेरि बाइल इज सिक्रेटेड बाइल. Okay, first let's understand what exactly bile is. Bile भनेको के हो? Bile भनेको के हैन, एक प्रकारको डाइजेस्टिभ लिक्विड हो. डाइजेस्टिभ के हो रे? लिक्विड हो. यसको काम के हो भन्दा हाम्रो फ्याट्सलाई ब्रेक गर्छ. फ्याट्सलाई के गर्छ रे? ब्रेक गर्छ इन्टु स्मल अब्जेक्ट्स. स्मल अब्जेक्ट्समा फ्याट्सलाई ब्रेक गर्छ. केले? बाइलले. ओके, अनि यो सिक्रेट कहाँ हुन्छ त भन्दाखेरि लिभरमा हुन्छ. ओके, so moving ahead to next question. Anabolic steroid is related to which hormone? हामीलाई चाहिँ हर्मोन्सहरु प्राय जस्तो नेचुरली हुन्छ हाम्रो बडीमा, कसैको पनि बडीमा नेचुरली हुन्छ हैन. अब यो नेचुरली बेसी हर्मोन प्रोड्युस भएन भने मान्छेले के गर्छन्? स्टेरोइडको प्रयोगमा ल्याउँछन्. स्पेशली हामीले देखेको छौं स्टेरोइड्स कसले युज गर्छ त भन्दाखेरि जिम जाने मान्छेले युज गर्छन् हैन. किन भन्दाखेरि उनीहरुको स्ट्रेन्थ, फिजिकल स्ट्रेन्थलाई बढाउनको लागि, मसललाई बढाउनको लागि जिम गर्दाखेरि मान्छेको मसल ठुलठुलो हुन्छ. वाइ? बिकज दे आर युजिङ स्टेरोइड्स विच इज नट भेरी गुड. केलाई स्ट्रेन्थन गर्नको लागि भन्दाखेरि टेस्टोस्टेरोन हर्मोनलाई स्ट्रेन्थन गर्नको लागि. ओके, नेक्स्ट, द्याट मिन्स यसको एन्सर हुन्छ अप्सन नम्बर 2. नेक्स्ट क्वेसन, पोल डाइभ. अब हेर्नुहोस् ल, तपाईहरुको जुन चाहिँ यो पेपर छ फिजिकल एजुकेसन, यसमा स्पोर्ट्ससँग रिलेटेड पनि थुप्रो क्वेसन्सहरु बनिन्छ, स्पेशली विथ रेस्पेक्ट टु टर्मिनोलोजिस. जस्तै यहाँ हेर्नुहोस्, पोल डाइभ एउटा एक प्रकारको के हो? एउटा टर्मिनोलोजी हो. हिच किक भन्ने के हो? टर्मिनोलोजी हो. ओके, यो टर्मिनोलोजीसँग रिलेटेड क्वेसन्सहरु हो. जस्तै फर एक्जाम्पल, अझ एउटा एक्जाम्पल दिनु पर्दाखेरि डिएलएस. अब तपाईलाई क्वेसन दिन्छ डिएलएस इज रिलेटेड विथ विच स्पोर्ट्स भनेर हैन. डकवेट लुइस सिस्टम यो कुन चाहिँ स्पोर्ट्ससँग रिलेटेड छ? क्रिकेटसँग रिलेटेड छ. ओके, त्यसैगरी पोल ड्राइभ कुन चाहिँ स्पोर्ट्ससँग रिलेटेड छ भन्दाखेरि खोखोसँग रिलेटेड छ. त्यसैगरी हिच किक कुन चाहिँ स्पोर्ट्ससँग रिलेटेड छ भन्दाखेरि इनफ्याक्ट लङ जम्पसँग रिलेटेड छ. सो यस्तो खालको टर्मिनोलोजीको बेस्ड थुप्रो क्वेसन्सहरु सोध्नु सक्छ. यो नेभर कुनै पनि स्पोर्टबाट सोध्नु सक्छ. ओके, मैले यो तपाईहरुलाई एक्जाम्पल दिनुको लागि यो दुईटा लिएर आएको छु. तपाईहरुको काम के हो एज अ स्टुडेन्ट, एज एन एस्पिरेन्ट भने यस्तो खालको स्पोर्ट्स रिलेटेड टर्मिनोलोजिस खोज्ने अनि पढ्ने. यो इम्पोर्टेन्ट हो, यो होमवर्क हो फ्रम आवर एन्ड. ओके, नेक्स्ट, अब स्पोर्ट्ससँगै कस्तो खालको क्वेसन्सहरु बनिन्छ त भन्दाखेरि सिक्वेन्स बेस्ड क्वेसन्सहरु बनिन्छ. फर एक्जाम्पल यु क्यान सी हियर इन दिस क्वेसन. यहाँ के भनेको छ भन्दाखेरि ग्रान्ड स्ल्याम जुन चाहिँ टेनिस छ हैन, लङ टेनिस टुर्नामेन्ट, इन द अर्डर दैट दे आर प्लेड युजिङ द कोड्स गिवन बिलो. ओके, हामीले अरेन्ज गर्नुपर्छ, सिक्वेन्समा राख्नुपर्छ. ओके, सिक्वेन्समा राख्नुपर्छ. हामीलाई थाहा छ चारटा हुन्छ ग्रान्ड स्ल्याम्स. ओके, एउटा हुन्छ विम्बल्डन, अस्ट्रेलियन ओपन, युएस ओपन अनि फ्रेन्च ओपन. फर्स्ट केमा हुन्छ त? फर्स्ट कुन चाहिँ हुन्छ इनफ्याक्ट भन्दाखेरि फर्स्ट के हुन्छ? अस्ट्रेलियन ओपन. फर्स्ट अस्ट्रेलियन ओपन. अब यसको याद गर्ने तरिका पनि कस्तो हो त भन्दाखेरि ए फर हाम्रो अल्फाबेट पनि ए बाटै सुरु हुन्छ. अस्ट्रेलियन यो के अरे विम्बल्डन पनि हाम्रो के अरे सरी टेनिस पनि हाम्रो अस्ट्रेलियन ओपनबाटै सुरु हुन्छ. त्यसको बाद फलोड बाइ व्हाट? फलोड बाइ फ्रेन्च. फ्रेन्च के हुन्छ? सेकेन्ड हुन्छ. थर्डमा के हो भन्दाखेरि विम्बल्डन थर्डमा. ओके, फोर्थमा युएस. अब यदि हजुरहरुलाई यदि मात्र याद थियो भने कि अस्ट्रेलियन ओपन फर्स्टमा हुन्छ भने यहाँ एउटा मात्रै अप्सन छ. फर्स्टमा 2 छ. हेर्नुस्, 2 फर्स्टमा हुने एउटा मात्रै छ यहाँ मात्रै, अप्सन नम्बर 2 मा. ओके, इट इज नट के अरे हार्ड एन्ड फास्ट रुल त हैन कि तपाईहरुको एक्जाममा पनि एउटा मात्रै होस्, यसमा पनि त हुन सक्छ 2. सो इट्स एसेन्शियल दैट यु मस्ट नो त्यसको सिक्वेन्स इन अर्डर. ओके, फर्स्टमा अस्ट्रेलियन ओपन, सेकेन्डमा फ्रेन्च ओपन, थर्डमा विम्बल्डन अनि फोर्थमा युएस ओपन. ओके, नेक्स्ट, सो यो त भयो स्पोर्ट्ससँग रिलेटेड. अब हेर्नुस्, यस्तो खालको क्वेसन्स पनि आउँछ सिक्वेन्समा गर्नुको लागि. ओके, द करेक्ट सिक्वेन्स अफ द पार्ट्स अफ स्मल इन्टेस्टाइन. अब स्मल इन्टेस्टाइनलाई करेक्ट सिक्वेन्समा राख्नु भनेर भनेको छ. अब आई अन्डरस्ट्यान्ड इट्स भेरी डिफिकल्ट. हेर्दाखेरि नामहरू हेर्दाखेरि डिफिकल्ट छ तपाईहरुलाई हैन, तर हामी के हो? हामी भारतीय हो. हामीहरु के हो रे? भारतीय. हामीलाई के गर्न जान्दछौं भन्दाखेरि जुगाड गर्न जान्दछौं. करेक्ट.
सो हाम्रो मोटिभ पनि के हो एक्जाम पास गर्नु यो सब अगर तपाईहरुको इन्ट्रेस्ट छ भने जान्नुहोस् भेरी गुड ओके तर हामीलाई के छ हाम्रो मोटिभ एक्जाम निकाल्नुसँग मतलब छ ओके अब यो छोड्नु पनि सकिँदैन हैन यत्रो डिफिकल्ट छ म छोड्दिन्छु दैट इज नॉट एन अप्सन बिकज अगर यदि तपाईले छोड्नु हुँदैछ भने तपाईको कम्पिटिटरले त छोडेको छैन छोड्दैछ तपाईको कम्पिटिटरले छोडेको छैन सो इफ योर कम्पिटिटर इज प्रिपेयरिङ इवन यू शुड प्रिपेयर करेक्ट अब प्रिपेयर गर्नु कसरी इट्स भेरी भेरी डिफिकल्ट सो व्हाट डू वी स्टडी थ्रु निमोनिक्स बनाउँछौं अब निमोनिक्स बनाउँदाखेरि याद पनि हुन्छ फनी पनि हुन्छ पढ्नु मजा पनि आउँछ कसरी निमोनिक्स बनाउने भन्दाखेरि एउटा केटाहरुले आफूलाई के सम्झिन्छ ड्युड राइट सो एउटा केटा छ जो जसको नाम के हो ड्युड हो उ के भयो मेरो जिजु भयो के भयो रे मेरो जिजु भयो मतलब मेरो बहिनीसँग बिहे गर्यो करेक्ट अब मेरो बहिनी कस्तो छ त्यो त मलाई याद छ हैन सो मेरो बहिनीसँग बिहे गर्दाखेरि मेरो जिजु के भयो अल्टिमेटली इल भयो दैट मीन्स के भयो उ बिमार पर्यो करेक्ट नाउ यसको सिक्वेन्स पनि त्यही छ मेरो एउटा बहिनीलाई बिहे गर्ने जिजु सेकेन्डमा आउँछ जो जिजुको नाम के हो डुड हो जिजुको नाम के हो डुड एउटा डुड जो मेरो जिजु भयो जिजु भएर के भयो इल भयो सो दिस इज द सिक्वेन्स कस्तो लाग्यो त यदि यो सिक्वेन्स तपाईलाई मन पर्यो भने प्लिज गिभ दिस भिडियो थम्स अप अनि अल्सो यस्तो खालको के रे निमोनिक्स अझै अरु प्रकारले बनाउन सक्नुहुन्छ भने तपाईले बनाउन सक्नुहुन्छ कमेन्ट बक्समा ओके नेक्स्ट क्लीन गरौँ यसलाई व्हिच हेपाटाइटिस भाइरस स्प्रेड बाइ डाइरेक्ट कन्ट्याक्ट कुन चाहिँ हेपाटाइटिस भाइरस डाइरेक्ट कन्ट्याक्टबाट स्प्रेड हुन्छ भनेर सोध्दैछ ओके भेरी इम्पोर्टेन्ट हेपाटाइटिस बी डाइरेक्ट कन्ट्याक्ट अब हेर्नुस् हेपाटाइटिस बी र एचआईभी मा एउटा स्लाइट डिफरेन्स के छ भन्दाखेरि एचआईभी जुन रेटमा स्प्रेड हुन्छ नि त्यो भन्दा पनि 70 to 100% छिटो रेटमा हेभी स्प्रेड हुन्छ ओके अनि स्प्रेड कसरी हुन्छ थ्रु सेक्सुअल इन्टरकोर्स या त कुनै पनि प्रकारको एक्सचेन्ज अफ फ्लुइड्स ओके एक्सचेन्ज अफ फ्लुइड्स हुँदैछ भने या त कुनै पनि प्रकारको सेक्सुअल इन्टरकोर्स हुँदैछ भने अन्डरस्टुड यो हेपाटाइटिस बी स्प्रेड हुन्छ एचआईभी पनि स्प्रेड हुन्छ त्यही भएर वी मस्ट अलवेज बी प्रोटेक्टिङ आवरसेल्व्स ओके देयर आर भेरियस मेजर्स दैट यू कैन अडप्ट स्पेशली एउटा मेजर चाहिँ के हो भन्दाखेरि जति बेला तपाईले डाक्टरकोमा गएर पनि इन्जेक्सनहरु लगाउनु पर्यो भने यू मस्ट अलवेज एन्स्योर कि तपाईको जुन चाहिँ इन्जेक्सन छ त्यो जहिले पनि सिल्ड होस् कहिले पनि खुल्ला इन्जेक्सन कहिले नलगाउनु सो दिस आर भेरियस मेजर्स दैट वी कैन यूज करेक्ट in order to ensure that this kind of viruses does not spread in your body okay so remember this very important moving ahead grip strength is measured by grip को जुन मान्छेको जुन चाहिँ grip को strength छ त्यसलाई मेजर गर्ने को नाम के हो भनेर सोध्दैछ dynamometer manuometer spirometer and flexometer okay यसको आन्सर भन्नु भन्दा अगाडि I just wanted to say you कि सानोमा क्लास 4 3-4 पढ्दाखेरि कराटे सिक्थे म हैन सो इट डजन्ट लुक लाइक दैट आई यूज्ड टु बी अ कराटे प्लेइङ किड देन बट एनीवे त्यति बेला हामीलाई ग्रिप गर्नुको लागि मुठी बनाउनुको लागि सिकाउनु भएको थियो आई स्टिल रिमेम्बर कि मुठी बनाउँदाखेरि कि हामीले यसरी बनाउँछौं हैन यसरी नो दिस इज नट अ पर्फेक्ट वे अफ मेकिङ दिस मुठी बनाउने एकदम पर्फेक्ट वे हैन हाउ वी आर सपोज टु डु यसरी हात निकाल्नु यु आर सपोज टु डु लाइक दिस ओके फर्स्ट डु लाइक दिस अनि यसरी and when you punch someone you should always ensure that you punch from this knuckles यसरी है अनि यस्तो पनि हुनु भएन तपाईको हात यस्तो पनि हुनु भएन यसरी okay so these are various methods that you can use to knock down your opponents correct so anyway यसको आन्सर चाहिँ के हुन्छ dynamometer okay option number A next the study of cell is called very simple right cytology option number 4 cytology study of cell okay next question during strenuous exercise the major reason for onset of fatigue is okay तपाईले पुरा बेसी एक्सरसाइज गर्नु हुँदैछ रे आज ओके तपाईले एकदम जोश छ रे बिहानै उठ्नुभयो तपाईले पुरा बेसी के गर्नुभयो एकैचोटी एक्सरसाइज गर्नुभयो तपाईलाई फटिग हुन्छ नि थाक्नु हुन्छ त्यो किन थाकेको त्यो क्वेशन सोध्दैछ ओके अक्सिजनको डेफिसिएन्सी भयो भने डिप्लेशन अफ अक्सिजन लैक्टिक एसिड फर्मेसन इन्क्रीज अफ कार्बन डाइऑक्साइड लेभल ओके सो व्हाट डू यू थिंक द आन्सर टु दिस क्वेशन इज यसको आन्सर हुन्छ option number 3 that is lactic acid formation okay बेसी एक्सरसाइज गर्नु भने एकदम खतरा एक्सरसाइज गर्नु भयो भने तपाईको
बडीमा ल्याक्टिक एसिडको फर्मेसन हुन्छ, त्यही भएर तपाईलाई के हुन्छ, तपाईलाई फिल कस्तो हुन्छ भन्दाखेरि फटिग फिल हुन्छ। ओके, नेक्स्ट, फर इन्क्रिजिङ एन्ड्योरेन्स which drug is widely used by athletics? एन्ड्योरेन्स लाई इन्क्रिज गर्नको लागि एथलेटिक्स के युज गर्थ्यो पहिला भन्दा पहिला एम्फेटामाइन्स युज गर्थ्यो, तर आजकल यो जुन चाहिँ ड्रग छ यो ब्यान भन्छ। ओके, सो अहिले यस्तो खालको ड्रग जुन चाहिँ ब्यान छैन के हो भन्दा एउटा मात्रै अप्सनमा छ, यसको नाम हो क्याफिन, हैन। अब यो क्याफिन केमा पनि पाइन्छ भन्दाखेरि कफीमा पनि पाइन्छ, टीमा पनि पाइन्छ, चकलेट्समा पनि पाइन्छ, लिक्विड्सहरुमा पनि पाइन्छ, करेक्ट। हेल्थको लागि त एकदमै राम्रो होइन। वाइ बिकज अब तपाईलाई बेलुका निन्द्रा लागेन भने क्याफिन त खानै हुँदैन, कफीहरु खानै हुँदैन, सो यसले निन्द्रा भगाउने पनि काम गर्छ। ओके, नट भेरी गुड फर हेल्थ। ओके, नेक्स्ट, which physiological adaptation is most likely after several weeks of cross training? यदि थुप्रो वीक क्रस ट्रेनिङ गर्नुभयो भने तपाईको बडीमा कस्तो प्रकारको फिजियोलजिकल चेन्जेस आउँछ त्यो सोध्दैछ। ओके, improve HDL LDL ratio, leaked skeleton muscles, decrease bone mineral deposition, increase bone length, decrease tendon length. ओके, यो त हुने कुरै आएन, इन्क्रिज बोन लेन्थ, डिक्रिज टेन्डन लेन्थ, यस्तो हुने थियो भने त म अहिले पनि एक्सरसाइज गर्थेँ होला, हैन। बोनको लेन्थ त इन्क्रिज हुँदैन, सो तपाईको हाइट बढ्ने कुरा त हुँदैन। आफ्टर सर्टन जुन चाहिँ तपाईको एज भन्छ त्यो एज बादमा त तपाईको हाइट बढ्छ। ओके, डिक्रिज बोन मिनरल त्यो पनि होइन, हैन। इन्क्रिज स्केलेटन मसल्स होइन, अनि इम्प्रुभ एचडिएल एलडिएल। अब हेर्नुस् ल, यसको मतलब चाहिँ के हो भन्दाखेरि नि एचडिएल र एलडिएल भनेको, एचडिएल लाई हामीले के पनि भनिन्छ भन्दा यसलाई भनिन्छ हाम्रो फ्याट्स। कस्तो खालको फ्याट्स? नट फ्याट्स, फ्याट्सलाई के भन्दैनौ, देयर इज वान पर्टिकुलर टर्म विच इज युज, नो, कोलेस्ट्रोल, गुड कोलेस्ट्रोल, गुड कोलेस्ट्रोल। ओके, यो के हो? ब्याड कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल। ओके, एचडिएल भनेको गुड कोलेस्ट्रोल, एलडिएल भनेको ब्याड कोलेस्ट्रोल, अन्डरस्टुड। अब गुड कोलेस्ट्रोलमा के आउँछ त भन्दाखेरि जुन चाहिँ हामीले घिउ खान्छ नि, घी, नट्स, यो हो गुड कोलेस्ट्रोल। यो डाल्डाहरू हामीले खान्छौँ जुन चाहिँ स्पेशली मोमो खाँदाखेरि, मोमोमा डाल्डा हालेको मोमो, इट्स एक्सट्रिमली डेन्जरस फर हेल्थ, एक्सट्रिमली डेन्जरस। सो घरमै बनाएर खानु मोमो, इट्स गुड। या त कुनै पनि यस्तो खालको दोकानमा जानु खानुको लागि जहाँ चाहिँ डाल्डा युज गरेको छैन। वाइ डु आई से दिस इज बिकज आई एम अ भेरी ह्युज फ्यान अफ मोमो। ओके, बट दे हेभ बिन सम इन्स्टेन्सेस अब मलाई मोमो खाएर बहुत साह्रो परेको थियो। ओके, सो एनीवे, सो वाइ बिकज अफ दिस एलडिएल। सो यसको के गुड कोलेस्ट्रोल र ब्याड कोलेस्ट्रोलको लेभल मिलाउँछ के हो, यदि तपाईँले रेगुलरली ट्रेनिङ गर्नु हुँदैछ भने, अन्डरस्टुड। सो लेट्स मुभिङ अहेड टु नेक्स्ट क्वेसन। यसलाई क्लिन गरौँ। हाउ मेनी मेजर सलाइभरी ग्ल्यान्ड्स एक्जिस्ट इन द ह्युमन बडी? कतिवटा छ भन्दाखेरि 6 वटा छ, 6 वटा। ओके, अप्सन नम्बर 3 इज द करेक्ट एन्सर। मुभिङ अहेड टु नेक्स्ट क्वेसन। रिजन फर कन्स्टिपेसन। ओके, कन्स्टिपेसन भयो भने हामीले के सजेसन दिन्छौँ प्राय जस्तो, यदि मान्छेलाई कन्स्टिपेसन भयो भने पानी खाऊ न, भइहाल्छ, पानी खाऊ, तपाईँको कन्स्टिपेसन गइहाल्छ, करेक्ट। बट द्याट इज नट द एन्सर। ओके, पानी खानु ओभर एक्सेस वाटर इन्टेकले त होइन, पानी कम्ती भएर पनि होइन, वाटर इम्ब्यालेन्स पनि ओभर इटिङ भएर पनि होइन, तर तपाईँको यो कन्स्टिपेसन हुनु मुख्य कारण चाहिँ के हो भन्दाखेरि डिसफङ्क्सनल लार्ज इन्टेस्टाइन। यदि लार्ज इन्टेस्टाइन डिसफङ्क्सनल भएको छ भने तपाईँको कन्स्टिपेसन हुन्छ। ओके, नेक्स्ट, द ह्युमन बडी ग्रेभयार्ड अफ रेड ब्लड सेल्स अर्गन इज कल्ड, के हो, केलाई भनिन्छ भन्दाखेरि स्प्लिनलाई भनिन्छ। ओके, स्प्लिन, अप्सन नम्बर 2। यसलाई के पनि भनिन्छ, किन स्प्लिनलाई यो भनिन्छ भन्दाखेरि यसले के गर्छ, आरबिसी, रेड ब्लड सेल, आरबिसी जुन चाहिँ छ त्यसमा गएर त्यो डेड हुन्छ, आरबिसी डेड बनाउने काम, यसलाई प्युरिफाई गर्ने काम, आरबिसीलाई प्युरिफाई गर्ने काम पनि स्प्लिनमा हुन्छ। ओके, सो नेक्स्ट क्वेसन, मुभिङ अहेड। विच च्याम्बर, ओके, पम्प्स अक्सिजनेटेड ब्लड टु द बडी? कुन चाहिँ च्याम्बरले गर्छ? यो जुन चाहिँ राइट एट्रियम, लेफ्ट भेन्ट्रिकल, राइट भेन्ट्रिकल, लेफ्ट एट्रियम जुन चाहिँ छ यो के को पार्ट हो भन्दाखेरि हार्टको पार्ट हो कि। सो हार्टबाट चाहिँ कुन चाहिँ द्वारा चाहिँ पम्प गर्छ त अक्सिजन, अक्सिजनेटेड भन्दाखेरि लेफ्ट भेन्ट्रिकल द्वारा गरिन्छ। अप्सन नम्बर 2 यसको एन्सर हुन्छ। ओके, हु कन्ट्रोल्स भोलुन्टरी मसल्स मुभमेन्ट? भोलुन्टरी भनेको के हो? जुन चाहिँलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। जस्तै
मैले यो लेख्दैछु नि, सो म यो कति लेख्नुपर्ने म कन्ट्रोल गर्न सक्छु मेरो हातलाई, करेक्ट। तर वेन आई एम ब्लिङ्किङ द आई होइन, हामीले इनभोलन्टरीली हामीले ब्लिङ्क गर्छौँ होइन। तपाईँले सोच्नु होला होइन म त कन्ट्रोल गरेर राख्छु आई होइन, आई क्यान कन्ट्रोल आई ब्लिङ्किङ पनि म कन्ट्रोल गर्छु भने कति एक ड्यु टु के अरे तपाईँले सर्टन टाइमको लागि त गर्नु सक्नुहुन्छ त्यो, त्यसको बाद त आँखाबाट आँसु आएर सबै हुन्छ, करेक्ट। तर यदि इनभोलन्टरीली ब्लिङ्किङ गर्नु दिनुभयो भने तपाईँ त्यस्तो केही समस्या हुँदैन। हार्टबिट तपाईँले भन्नु सक्नुहुन्छ कि म हार्टबिट रोकिदिन्छु भनेर, सक्नु हुँदैन, करेक्ट। रेस्पिरेसन त्यो पनि सक्नु हुँदैन। सो यो के हो, इनभोलन्टरी मुभमेन्ट्स। भोलिन्टरी मसल मुभमेन्टलाई चाहिँ केले कन्ट्रोल गर्छ त भन्दाखेरि सोम्याटिक नर्भस सिस्टमले। अप्सन नम्बर 2 सोम्याटिक नर्भस सिस्टमले। ओके, अटोमेटिक नर्भस सिस्टम जुन चाहिँ मैले अघि भनिहालेँ, जस्तै ब्लिङ्किङ अफ आई भयो या त बिटिङ अफ हार्ट बिट भयो, यो अटोमेटिक नर्भस सिस्टमले गर्छ। अन्डरस्टुड। एन्डोक्राइन ग्ल्यान्ड्सले के गर्छ, एन्डोक्राइन सिस्टमले के गर्छ भन्दाखेरि बेसिकली हर्मोन्स प्रड्युस गर्ने काम गर्छ। रेस्पिरेटरी सिस्टम त हामीले रेस्पायर गर्नुमा हेल्प गर्छ, करेक्ट। लार्जेस्ट बोन इन ह्युमन बडी, ह्युमन बडीमा लार्जेस्ट बोन केलाई भनिन्छ र कहाँ छ त्यो भन्दाखेरि फिमर बोन। ओके, फिमर अप्सन नम्बर ए, फिमर बोनलाई लार्जेस्ट बोन हो। कहाँ छ, थाइमा होइन, थाइ बोन। फिमर बोन भनेको के हो, थाइ बोन पनि भनिन्छ, मान्छेको तिग्रा। ओके, नेक्स्ट मेन फङ्सन अफ प्लेटलेट्स। ब्लडमा बेसिकली तीनटा हुन्छ नि, एउटा आरबिसी हुन्छ, एउटा डब्ल्युबिसी हुन्छ, एउटा प्लेटलेट्स हुन्छ होइन। प्लेटलेट्सको काम के हो भन्दाखेरि ब्लडलाई क्लट गर्नुको लागि बहुतै इम्पोर्टेन्ट काम हो। ओके, ब्लड क्लटिङ प्लेटलेट्सको काम। ओके, स्पेसली डेङ्गु भयो भने मान्छेको प्लेटलेट्स घट्छ। ओके, डेङ्गु कसरी हुन्छ, मच्छरले तपाईँलाई टोक्यो भने एक प्रकारको मच्छर। अब त्यो मच्छरको नाम पनि के हो, कुन चाहिँ मच्छरले टोक्दाखेरि डेङ्गु हुन्छ त्यो पनि लेख्नुहोस् त कमेन्ट बक्समा, सो रिसर्च गरेर। ओके, हेमोग्लोबिन ट्रान्सपोर्ट्स, हेमोग्लोबिनले ट्रान्सपोर्ट गर्छ। ओके, फर्स्ट अफ अल त हेमोग्लोबिन भनेको के हो, हेमोग्लोबिन भनेको एक प्रकारको प्रोटिन हो। हेमोग्लोबिन के हो अरे, एकछिन, हेमोग्लोबिन भनेको एक प्रकारको प्रोटिन हो। कहाँ हुन्छ, आरबिसीमा। अब तपाईँलाई बुझ्नुभयो, मैले अहिले भर्खर के भनेको थिएँ, आरबिसीले के गर्छ भन्दाखेरि ब्लडलाई ट्रान्सफर होइन के गर्ने काम गर्छ, अक्सिजनलाई ट्रान्सफर गर्ने काम गर्छ आरबिसीले, करेक्ट। सो यो जुन चाहिँ हेमोग्लोबिन छ आरबिसीको प्रोटिन हो। द्याट मिन्स हेमोग्लोबिनले के गर्छ त भन्दाखेरि अक्सिजनलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ, सिम्पल। अन्डरस्टुड। नेक्स्ट क्वेसन, स्प्रेन जुन चाहिँ इन्जरी छ त्यो केसँग रिलेटेड छ त भन्दाखेरि मसल, लिगामेन्ट, बोन अनि नर्भ। यो स्प्रेन लिगामेन्टसँग रिलेटेड छ। ओके, स्प्रेन इन्जरी। ओके, स्ट्रेन भन्ने छ नि एउटा यो, ओके वेट, ओके लिगामेन्ट SPRAIN स्प्रेन। मसलसँग के हुन्छ, मसल इन्जरी भयो भने स्ट्रेन, STRAIN स्ट्रेन। बोनको इन्जरीलाई के भन्छ, फ्र्याक्चर, FRACTURE। ओके, नर्भलाई त के भन्छ, नर्भ ड्यामेज। ओके, नर्भलाई नर्भ ड्यामेज भयो। ओके, सो याद गर्नु होला स्प्रेन र स्ट्रेनमा चाहिँ, स्प्रेन भनेको लिगामेन्ट, स्ट्रेन भनेको मसल। ओके, so I hope with this we have come to the end of this session. So 21वाला क्वेश्चन थियो। So if you like the session, please give this video your like, share and subscribe if you have not yet already. And if you want part 3 of this video, again comment down on the comment box. If you want different video, again you can comment down in the comment box. Thank you all very much for attending this class. I'll meet you in the next class. Thank you.